चाहिँ हामी पाना लोकसेवा अन्तर्गतको 719 को सेट गर्न गइरहेछौँ। फर्स्टमा छ वेयर बाय द 17 ब्रिज समिट हेल्ड, ब्राजिलमा भएको थियो। 17 ब्रिज समिट चाहिँ कहाँ भएको थियो भन्दाखेरि ब्राजिलमा, रियो डी जेनेरियो ब्राजिलमा भएको थियो। यसको बारेमा विस्तृतमा हेरौँ। ब्रिज भनेको ब्राजिल, रसिया, इन्डिया, चाइना र साउथ अफ्रिकाको 2025 जुलाई 6 र 7 रियो डी जेनेरियोमा भएको थियो सम्मेलन। अब 2026 इन्डियामा, न्यू दिल्ली इन्डियामा, अनि 2027 को 19 ब्रिज शिखर सम्मेलन चाहिँ बेजिङमा हुने एक्सपेक्ट गरिएको छ अहिलेसम्म। त्यस पछाडि भन्दा टाइटल अफ एसिसी अन्डर-16 भनेको नेपालले जितेको थियो, लास्टमा सिङ्गापुरलाई हराएर। भने एसिसी अन्डर-19 प्रिमियर कप चाहिँ युएले जितेको। एसिया कप त अन्डर-19 एसिया कप पाकिस्तानले जितेको। अन्डर-19 वर्ल्ड कप इन्डियाले। विच प्रोभिन्स had the first implemented health insurance in all district? सबै डिस्ट्रिक्टमा हेल्थ इन्सुरेन्स गर्ने पहिलो प्रोभिन्स भनेको सुदूरपश्चिम प्रोभिन्स। इलिभेसन अफ द रारा लेक भनेको 2990 इलिभेसन अफ रारा लेक 2990, यो चाहिँ मुगु जिल्लामा छ। विच अफ दिस इज एन एक्जाम्पल अफ द थर्ड क्लास रिभर? कमला भनेको थर्ड क्लास रिभर हो। विच अफ दिस इज द एक्जाम्पल अफ द थर्ड क्लास रिभर भनेको छ कमला। भनेपछि रिभरहरूको बारेमा मजाले हेरौँ। रिभरहरूको बारेमा मजाले हेर्दाखेरि सबैभन्दा सुरुमा क्याटागोराइज कति प्याटर्नमा गरेको छ नेपाललाई भन्दाखेरि तीनटा प्याटर्नमा गरेको छ। फर्स्ट क्लास भनेको ओरिजिनेट फ्रम हिमालय, सेकेन्ड क्लास भनेको ओरिजिनेट फ्रम महाभारत रेन्ज, अनि थर्ड क्लास भनेको ओरिजिनेट फ्रम शिवालिक चुरेबाट हो। थर्ड क्लास रिभर भनेको कमला, त्रियुगा, बागमती चाहिँ चुरेबाट आएको हुनाले यिनीहरूलाई हामी थर्ड क्लास भन्छौँ। थर्ड क्लास भनेको सिजनल, डिपेन्डमेन्टली अनि रेनफलमा डिपेन्ड हुन्छ। र मजाले हेरौँ सबै। फर्स्ट क्लास रिभर हिमालय रिजन, ओरिजिनेट फ्रम द हिमालयन पेरिनियल, वर्षैभरि बगिरहने कोशी, गण्डकी रिभर, नारायणी, त्यस पछाडि कर्णाली, महाकाली, अरुण अनि भोटेकोशी रिभर। की फिचर्स भनेको लार्ज डिस्चार्ज हुन्छ फर द हाइड्रो पावर एन्ड इरिगेसनको लागि। अनि सेकेन्डमा छन् महाभारत रिभरहरू, रेन्जका रिभरहरू। अनि सेकेन्ड क्लास भनेको बबई, वेस्ट राप्ती, बागमती, कमला, मेची भनेको चाहिँ सेकेन्ड क्लास हो। सरी, कमला पर्दैन, कमला चाहिँ थर्ड क्लास। थर्ड क्लास भनेको त्रियुगा, रात्यु, लेखनदेही, बागना आदि चाहिँ तीन। फर्स्ट क्लास भनेको पानी सधैँ हुने, सेकेन्ड महाभारतबाट, थर्ड क्लास भनेको चुरेबाट यसरी आउने हुन्। थर्ड क्लास भनेको के पर्ने रहेछन् त? थर्ड क्लास भनेको कमला रहेछ, बागमती सेकेन्ड क्लास रहेछ, अरुण र सेती चाहिँ कहाँ परे त? यिनीहरू सेकेन्ड क्लासमा पर्छन् होला, किनकि फर्स्ट क्लास भनेको कुन पर्ने भए? कोशी, गण्डकी, कर्णाली, महाकाली, अरुण भनेको फर्स्ट क्लास नै रहेछ। अरुण फर्स्ट क्लास, भोटेकोशी नि फर्स्ट क्लास। भेरी बबई मल्टिपर्पज हाइड्रो प्रोजेक्टको इन्स्टल क्यापेसिटी भनेको 46.8 मेगावाट। भेरी बबई 46.8, फेरि 46.8 भेरी बबई मल्टिपर्पज हाइड्रो पावर प्रोजेक्टको 46.8 छ। ठुलो तिहार फेस्टिभल भनेको राउटेले मनाउँछन्। ठुलो तिहार फेस्टिभल चाहिँ मेनली राउटेले मनाउँछन्। आँसुकवि समूहप्रसाद ढुङ्गेलाई चिनिन्छ। काठमाडौँको पपुलेसन डेन्सिटी 5169, 5169, 5169, 5169 चाहिँ काठमाडौँको पपुलेसन डेन्सिटी छ 2078 को जनगणना अनुसार। जङ्गबहादुर राणा स्टार्ट हिज ट्राभल टु युके भनेको 1850 एडीदेखि। जङ्गबहादुर राणाले चाहिँ युके 1850 एडी जङ्गबहादुर राणाले युके चाहिँ 1850 एडीमा सुरु गरेको थियो भ्रमण गर्न। जङ्गबहादुर राणा स्टार्ट हिज ट्राभल टु युके भनेको कति भन्दाखेरि 1850 प्राइम मिनिस्टर
प्राइम मिनिस्टर क्याटेगोराइज राणा इन्टु एबिसी क्लास चन्द्र शमशेरले चाहिँ राणालाई एबिसी क्लासमा विभाजन गरेको छ। प्राइम मिनिस्टर चन्द्र शमशेर क्याटेगोराइज राणा इन्टु एबिसी क्लासमा। विपी प्राइम मिनिस्टर इन द हिस्ट्री अफ नेपाल रुन्चे प्रधानमन्त्री भनेर कोमल महनको पद्मा शमशेर भनेको रुन्चे प्राइम मिनिस्टर। विपी प्राइम मिनिस्टर अफ नेपाल भनेको पद्मा शमशेर। पदम सरलाई सम्झिने अलिक पिन्छे टाइपको छ नि, त्यही भएर विपी प्राइम मिनिस्टर भनेको चाहिँ के रहेछ भन्दाखेरि पद्मा शमशेर। लङ टर्म भिजन 2021 अनुसार पर्सेन्टेज अफ द पपुलेसन अन द एब्सोल्युट प्रोपर्टीमा 0% भइहाल्यो। हु क्रिएट इन्भेन्सन अफ द वर्ल्ड वाइड वेब डब्लुडब्लुडब्लु भनेको टिम बर्नर्स-लीले डब्लुडब्लुडब्लु कसले बनायो भन्दा टिम बर्नर्स-ली भनेको कम्प्युटरमा पढेको। डब्लुडब्लु कसले बनायो? टिम्स बर्नर्स-लीले। विच अफ द फलोइङ इज स्पेसलाइज एजेन्सी अफ द युनाइटेड नेसनको स्पेसलाइज एजेन्सी भनेको कुन हो? युनाइटेड नेसन सेक्युरिटी काउन्सिल हो कि युनाइटेड नेसन पिस किपिङ फोर्स हो कि युनाइटेड नेसन्स डेभलपमेन्ट प्रोग्राम हो? स्पेसलाइज एजेन्सी अफ युनाइटेड नेसन भनेको त्यो सबै स्पेसलाइज हो नि, तर सबैभन्दा स्पेसलाइज इन्टरनेसनल मोनिटरी फन्ड चाहिँ स्पेसलाइज एजेन्सी अफ द युनाइटेड नेसन। वेयर वाज 6 बिमस्टिक समिट हेल्ड? 6 बिमस्टिक समिट भनेको चाहिँ कहाँ भएको थियो? बेङ्ककमा भएको थियो, थाइल्यान्डको राजधानी बेङ्कक। हाउ मेनी पर्मानेन्ट मेम्बर्स इन द युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा 5वटा देश पर्मानेन्ट छन्। हाउ मेनी पर्मानेन्ट मेम्बर युनाइटेड नेसन सेक्युरिटी काउन्सिल? 5वटा देश चाहिँ पर्मानेन्ट छन्। 5 पर्मानेन्ट सेक्युरिटी कन्ट्री अफ युएन भनेका कुन देशहरू रहेका छन् भन्दाखेरि 5वटा भने युनाइटेड नेसन, अमेरिका, युके, फ्रान्स, रसिया र चाइना। युएफआरसी युनाइटेड नेसन, अमेरिका, इङ्ल्यान्ड, फ्रान्स, रसिया र चाइना चाहिँ 5वटा कन्ट्री। फन्डामेन्टल राइट्स इन पार्ट 3मा कतिवटा छन् भन्दाखेरि 16 देखि 46 सम्म 31वटा छन्। वाट इज द म्याक्सिमम इम्प्रिजन फर द टर्म अफ फाइनेन्सियल करप्सन अन्डर द प्रिभेन्सन अफ करप्सन एक्ट 2059 का अनुसार कति वर्षको म्याक्सिमम इम्प्रिजन? 14 वर्षको। वेन वाज युके सिटिजन चार्टर रिलन्च अन्डर द प्राइम मिनिस्टर टोनी ब्लेयरले भनेपछि अघिको मेजरले गरेको हुन्छ 1991मा सबभन्दा सुरुमा सर्भिस पब्लिक चार्टर। अनि रिलन्च चाहिँ कहिले गर्छ सिटिजन चार्टर चाहिँ? 1998मा। कसले गर्यो? टोनी ब्लेयरले। टोनी BLAIR टोनी ब्लेयर। नेसनल वुमेन, हाउ मेनी चेयरपर्सन एन्ड मेम्बर आर देयर इन द नेसनल ह्युमन राइट कमिसन? चेयरपर्सन एन्ड 4 अदर मेम्बर। हाउ मेनी चेयरपर्सन? एउटा चेयरपर्सन र अरू 4जना चेयरपर्सन र 4 अदर्स मेम्बर। चेयरपर्सन एन्ड 4 अदर्स मेम्बर्स। हाउ मेनी चेयरपर्सन एन्ड मेम्बर आर देयर नेसनल वुमेन? चेयरपर्सन एन्ड 4 अदर्स मेम्बर। हाउ मेनी मेम्बर नोमिनेटेड फर द नेसनल एसेम्ब्ली बाई द प्रेसिडेन्ट? राष्ट्रिय सभामा नेसनल एसेम्ब्लीमा चाहिँ प्रेसिडेन्टद्वारा कतिजना? 8जना मनोनित गरिन्छ। हाउ मेनी मेम्बर नोमिनेटेड टु द नेसनल एसेम्ब्ली बाई द प्रेसिडेन्ट? हाउ मेनी मेम्बर आर नोमिनेटेड बाई द नेसनल एसेम्ब्ली नोमिनेटेड टु द नेसनल एसेम्ब्ली बाई द प्रेसिडेन्ट भनेको 8जना। फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स्ड बाई? फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स केले गर्छ भन्दाखेरि पोलिसी रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ। फिसल पोलिसी इज हाइली इन्फ्लुएन्स बाई FISCL फिस्कल पोलिसी इज हाइली इन्फ्लुएन्स बाई कसले? पोलिसीज रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ, पोलिसी रिगार्डिङ इन्ट्रेस्ट रेट, क्रेडिट मार्जिन एन्ड मनी सप्लाई, पोलिसी रिगार्डिङ फाइनेन्सियल इन्स्टिट्युसनल एन्ड द ब्याङ्क। नगर्दै भन्नु पोलिसी रिगार्डिङ बजेटिङ एन्ड प्लानिङ भनेको चाहिँ फिस्कल पोलिसीले गर्छ। विच अफ द फलोइङ इज द एक्जाम्पल अफ द रिडिस्ट्रिब्युटिभ पोलिसी? रिडिस्ट्रिब्युटिभ पोलिसी भनेको पब्लिक सेफ्टी हो कि पब्लिक एजुकेसन हो कि अल अफ हो कि च्यारिटी एन्ड वेलफेयर हो? च्यारिटी एन्ड वेलफेयर भनेको चाहिँ के हो त? रिडिस्ट्रिब्युटिभ पोलिसी। विच अफ द फलोइङ इज द एक्जाम्पल अफ रिडिस्ट्रिब्युटिभ पोलिसी भनेको च्यारिटी एन्ड वेलफेयर। विच अफ द फलोइङ इज एन एक्जाम्पल अफ रिडिस्ट्रिब्युटिभ पोलिसी भनेको च्यारिटी एन्ड वेलफेयर। हेनरी फयल एन्ड FW टेलर बिलङ विच अफ द फलोइङ एप्रोच अफ म्यानेजमेन्ट? हेनरी फेयल र FW टेलरले चाहिँ क्लासिकल एप्रोच दिएका थिए। हेनरी फेयल र FW टेलरले चाहिँ क्लासिकल एप्रोच अफ म्यानेजमेन्ट दिएका थिए। द कन्ट्रिब्युसन अफ द फायल एन्ड टेलर आर
complementary to each other. The contribution of file and trailer are complementary to each other. Contribution of file and trailer complementary, competitive, coordinative के हैन, complementary to each other. Which one is not the progress of planning? Setting of goal हो कि mobilization of resource हो कि evaluation of alternate course हो कि developing the planning and premise assumption. Not the process of planning भनेको mobilization of the resource is not the process of planning. Setting goal or objective planning हो. Evaluation and alternate course पनि planning हो. Developing the planning premise or assumption पनि planning भन्छ. Which not the process of planning. Mobilization of the resource is not the policy plan. Which choose which the word which of the following different from rest भनेको seat called pillow अनि त्यस पछाडी सेट कल्ड पिलो अनि कोट मध्ये कोट चाहिँ फरक हो किनकि सबै भनेको बेडसँग रिलेटेड भए जस्तो सीट भनेको बेड सीट भन्छ अनि कल्ड एन्ड पिलो आर द बेडिङ आइटम कोट इज द टाइप अफ बेड फर्निचर नट द बेडिङ टाइप बेड अथवा फर्निचरको टाइपलाई हामी कोट भन्छौँ पार्ट्सको स्ट्र्याप भए जस्तै उल्फको फ्लो हुन्छ फ्लो पार्ट्सको स्ट्र्याप भए जस्तै उल्फको फ्लो हुन्छ अल हार्मोनियम आर इन्स्ट्रुमेन्ट अल द इन्स्ट्रुमेन्ट आर फ्लुट भनेपछि एक नम्बरमा के भने स्टेटमेन्ट के छ भने अल सबै हार्मोनियम चाहिँ के हुन अरे इन्स्ट्रुमेन्ट हुन अरे अल इन्स्ट्रुमेन्ट आर फ्लुट अब के भन्नु अल फ्लुट आर इन्स्ट्रुमेन्ट भन्न मिल्यो त अल इन्स्ट्रुमेन्ट आर फ्लुट भन्नेको मतलब अल फ्लुट आर इन्स्ट्रुमेन्ट हो होइन अल हार्मोनियम आर फ्लुट चाहिँ भन्नु मिल्यो अल हार्मोनियम आर इन्स्ट्रुमेन्ट भनेको चाहिँ अल इन्स्ट्रुमेन्ट आर फ्लुट भने चाहिँ अल हार्मोनियम आर इन्स्ट्रुमेन्ट भन्ने चाहिँ अल हार्मोनियम आर फ्लुट भन्ने चाहिँ मिल्यो ओन्ली सेकेन्ड इज इम्प्लिसिट विच अफ द क्वेसन्स द्याट नम्बर सिरिज रङ चाहिँ कुन चाहिँ 121 143 165 186 र 209 मा चाहिँ कुन रङ छ भनेको छ यो कसरी हेरौँ है त यो चाहिँ कस्तो भने घटाउँदै जाउँ अनि त्यस पछाडी द प्याटर्न सुड बी भनेपछि 120 मा 22 जोड्दाखेरि 143 हुन्छ 143 मा फेरि 22 जोड्दाखेरि 165 हुन्छ 165 मा 22 जोड्दाखेरि कति हुनुपर्ने हो 65 मा 20 जोड्दाखेरि 87 हुनुपर्ने 86 मात्रै भएको छ अनि 86 मा 22 जोड्दाखेरि चाहिँ फेरि 86 मा 20 जोड्दाखेरि 96 9 अनि 22 जोड्दाखेरि हो भनेपछि 186 भएन 187 मा 20 जोड्दाखेरि 209 हुन्छ त्यही भएर 187 हुनु पर्थ्यो 186 लुक एट द सिरिज 664 332 340 170 के आउँछ वाट सुड द नम्बर द फिल इन द ब्ल्याङ्क्स भनेको छ 664 332 340 170 भएपछि 664 को आधा भनेको 332 आधा गर्ने फेरि त्यस पछाडी 40 गर्ने अब फेरि प्लस 8 भनेपछि यता पनि के गर्नु पर्यो 770 को आधा गर्नु पर्यो 340 को आधा भनेको 170 70 मा 8 जोड्नु पर्यो 8 जोड्दाखेरि 178 यो भइहाल्यो एपी यहाँनिर गरिदिउँ एपी त्यति छन् अरे आर सिटिङ अन्डर रो भने चाहिँ एस एन्ड जेड आर द सेन्टर एस र जेड चाहिँ सेन्टरमा छन् अरे त्यस पछाडि आर इज सिटिङ टु द लेफ्ट आर चाहिँ लेफ्टमा बसेको छ अरे आर इज सिटिङ टु द लेफ्ट अफ द ए एन्डमा चाहिँ के बसेका छन् ए र पी चाहिँ एजमा बसेको छन् अरे ए र पी चाहिँ आर इज सिटिङ टु द लेफ्ट अफ द ए लेफ्टको ए को लेफ्टमा चाहिँ आर छ अरे ए को लेफ्टमा आर छ अरे हु इज सिटिङ राइट अफ द पी अब पी को राइटमा चाहिँ को छ भनेको छ अब मिडल हुनको लागि त यहाँ एउटा बाँकी रहेको कुन अङ्क 1 2 3 4 5 6 वटा 1 2 3 4 5 6 भने चाहिँ एक्स त रह्यो त्यही एक्स बाँकी रहने भयो रसिक वाक टु 20 मिटर टु आर्ट द नर्थतिर रसिक चाहिँ कति हिँड्नु भन्दाखेरि 20 मिटर 20 मिटर हिँड्नु अरे अब त त्यही गर्ने त्यो भइहाल्यो
इन द फलोइङ द मिनिङ रेनबो, रेन, सन, ह्याप्पी चाइल्ड। सबभन्दा सुरुमा के हुन्छ रेन पानी पर्नुपर्छ, त्यस पछाडि घाम लाग्नुपर्छ 2मा, सन भयो 3 नम्बरमा, अनि सन लगाएपछि मात्र अनि रेनबो हुन्छ, अनि 3मा रेनबो, अनि त्यस पछाडि चाइल्ड, अनि लास्टमा ह्याप्पी, केटाकेटी ह्याप्पी हुन्छन्। 2टा बस टिकट फ्रम द सिटी ए टु द बी एन्ड 3 टिकट फ्रम द सिटी ए टु सी कस्ट आरएस 77, but 3 ticket from the city A to B and 2 ticket from the city A to C cost यति। What are the fare for the cities A and C from A अरे के भनेको यस्तो यहाँ भनेको रहेछ, हेरौँ। लेट फेयर फ्रम द सिटी ए टु बी भनेको यक्स मानौँ, फेयर फ्रम द सिटी ए टु सी भनेको चाहिँ वाइ मानौँ। त्यस पछाडि गरौँ है त के हुने रहेछ। 2टा भनेपछि अब 2टा टिकटलाई चाहिँ 2टा ए टु बीको लागि 2टा र अर्कोको लागि 3टा को लागि चाहिँ 77 पर्छ अरे। अनि फेरि 3 टिकट फ्रम ए टु बी एन्ड 2 टिकट फ्रम ए टु सी 77, 2टालाई सल्भ गर्दाखेरि कति आउने भयो भन्दाखेरि एक्सको र वाइको भ्यालु चाहिँ 13 आउने भयो, 13 र 17 पर्ने रहेछ भनेर निस्क्यो। द सम अफ द 3 नम्बर इज 98। कुनै पनि 3टा नम्बरको सम भनेको एक्स प्लस वाइ प्लस जेड इज इक्वल टु 98। द रेसियो अफ द सेकेन्ड फर्स्ट टु द सेकेन्ड, फर्स्टदेखि सेकेन्ड भनेको चाहिँ एबिसी भन्ने 3टा नम्बर रहेछन्, रेसियो अफ फर्स्ट एन्ड 2:3 रहेछ, एन्ड द्याट द सेकेन्ड टु द थर्ड भनेको 5:8 रहेछ। सबभन्दा सुरुमा 3टाको रेसियो बनाऊँ न त, यतापट्टि 5 लेखौँ, यतापट्टि 3 लेखौँ। 10:5 3 जा 15 इन्टु 8 3 जा 24 हुने रहेछ। भनेपछि के पत्ता लगाउनु पर्यो अब, सम अफ द 3 नम्बर इज 98 अरे। अब 3टाको सम भनेको 98 छ भने देन द सेकेन्ड नम्बर पत्ता लगायो भनेको छ भनेपछि 10x प्लस 15x प्लस 20x इज इक्वल टु 98 रहेछ। अब 15मा 10 जोड्दाखेरि 25, 25मा 49x इज इक्वल टु 98, x इज इक्वल टु 2 रहेछ भनेपछि सेकेन्ड नम्बर भनेको 15 टु जा 30 भइहाल्यो। द सिट्स अफ द म्याथमेटिक्स, फिजिक्स एन्ड बायोलोजी इन द स्कुल आर द रेसियो अफ भनेको एउटाको रेसियो भनेको 5x रहेछ, 5x, अर्कोको 7x, अर्कोको 8x। दे आर प्रपोज टु इन्क्रिज द सिट बाई द 14%, वाट विल बी द रेसियो इन्क्रिज बाई भनेपछि त के भयो र 5 मा 40 भनेको 1.4ले मल्टिप्लाई गर्नु पऱ्यो, त्यस पछाडि 7को 50 भनेको 1.5ले मल्टिप्लाई गर्नु पऱ्यो, 75को 8 भनेको 8लाई चाहिँ कतिले 1.75ले मल्टिप्लाई गर्नु पऱ्यो, कति हुन्छ भनेको छ। अब यस्तो पत्ता जान्नेन भने सबैलाई हामीले कतिले मल्टिप्लाई गर्छौँ, यसलाई सजिलो बनाउनको लागि सबैलाई 0 0 पार्दाखेरि कहाँ लाग्दाखेरि सजिलो हुन्छ, त्यही बनाउन खोज्ने। भनेपछि 5 इन्टु 1 भनेको 5 चौको 14 पन्चे 15, 10 अङ्क भनेको 5 चौको 20 पन्चे 100 हुन्छ, 500 भनेको 700, 7:10.5:14 भयो। अब यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि 14:21:28 हुन्छ। अनि हामीलाई क्वेसनले के सोधेको छ, वाट विल बी द रेसियो इन्क्रिज इन द सिट। अब रेसियो इन्क्रिज इन द सिट भनेको त्यही भइहाल्यो, डिभाइड बाइ 7 गर्दा चाहिँ 2:3:4, 2:3:4 आइहाल्यो, सकिहाल्यो। त्यस पछाडि आयो ए क्यान फिनिस द वर्क इन 24 डे। एले चाहिँ कति दिनमा सक्छ अरे 24 दिनमा, बी इन 9 डेज, बीले 9 दिन, अनि सीले चाहिँ कति 12 डेजमा। बी एन्ड सी स्टार्ट द वर्क बट आर फोर्स टु लिभ आफ्टर 3 डेज, 3 दिन पछाडि छोडे अरे भनेको छ। सबभन्दा सुरुमा चाहिँ यिनीहरूले एक दिनमा कति काम गर्छ निकालौँ। 8, 9 र 12को एलसिएम भनेको कति हुन्छ 72 हुने भयो। भनेपछि 24, 3 एक दिनमा 3टा काम गर्ने रहेछ एले, बीले चाहिँ कति एक दिनमा कतिवटा काम गर्ने रहेछ
7वटा काम गर्ने रहेछ, 7 9 जा 63, सरी 8वटा काम गर्ने रहेछ। अनि सीले चाहिँ 12 चौको 12 5 60, 12 छका 6वटा काम गर्ने रहेछ। अब यिनीहरूले एक दिनमा कति काम गरे भनेपछि अब के गर्नु पर्यो, देन रिमेनिङ वर्क इज डन बाई, तिनटै मिलेर गरेको भए कति दिन लाग्ने रहेछ, 8 र 6 जोड्दाखेरि 8 9 10 14 15 16 17, 17 डिभाइड बाई 72, 72 डिभाइड बाई 17 लाग्ने रहेछ तिनटै। तर 3 दिन पछाडि छोडे अरे। जम्मा 72 काममध्ये यिनीहरूले कति काम गरेछन् त, 6 र 8ले कति हुने भयो, 6 + 8 भनेको 14 × 3 काम गरेछन्। 14 × 3 भनेको 4 त्यहाँ 12 को 2 नम्बर 1 3 एका 3 4, 42 काम चाहिँ गरेछन् भने 72मा 42 काम गरेछन् भनेपछि कति भयो, 72मा 42 काम भनेपछि बाँकी अब 30 काम अझै बाँकी रह्यो। दिनको 3टा काम गर्दैछ यसले भने 30 काम सक्न कति दिन लाग्छ भनेको छ, भनेपछि 30 डिभाइड बाई 3 गर्ने 10 डेज सक्यो। इन अ सर्टेन स्कुल 20% स्टुडेन्ट बिलो द 8 वर्ष मुनिको छन् अरे। द नम्बर अफ स्टुडेन्ट्स अफ द एबोभ द 8 भनेको त्यति छ अरे। द नम्बर अफ स्टुडेन्ट अफ द 8 इयर अफ द एज विच इज 48, द टोटल नम्बर अफ द स्टुडेन्ट इन द स्कुल चाहिँ कति रहेछ भनेको छ। यसलाई हेरिदिउँ त यहाँबाट कसरी गरेको रहेछ भन्ने कुरा। इन अ सर्टेन स्कुल 20% चाहिँ बिलो द 8 वर्षभन्दा बढीको 20% भनेपछि कति रहेछ भन्दाखेरि 0.2T रहेछन्। टोटल स्टुडेन्टलाई टी मानेछ। पछाडि स्टुडेन्ट अफ द 8 इयर्सको चाहिँ 48 छ भनेपछि स्टुडेन्ट अबभ 8 इयर भनेको चाहिँ कति रहेछ भन्दाखेरि 2/3 अफ 48। क्वेसनले नै दिएको छ, त्यहाँबाट इक्वेसन बनाउने। टी इज इक्वल टु 0.22T + 32 + 100, त्यहाँबाट टी आयो। टीको भ्यालु 100 भनेपछि 100 निस्किन्छ। अब यहाँ फ्रम द फिगर वाट इज द कन्टिन्यू टु सिरिज स्टार्ट बाइ द 5 प्रब्लम फिगर भनेको छ। त्यो हेर्दै जाँदाखेरि त्यहाँको यस त्यहाँ आइरहेछ भने त्यहाँको त्यहाँ, यताको तलतिर हेर्दै जाँदाखेरि के भनेको छ 1 रहेछ। र यो ट्रेङ्गल भनेपछि बिचको ठ्याक्क रोटेट हुन्छ 90 डिग्री, यतापट्टि रोटेट हुँदाखेरि त्यो हुन्छ अनि ट्रेङ्गल हुन्छ 1 नम्बर भइहाल्यो। चुज द फिगर विथ डिफ्रेन्ट फ्रम द रेस्ट। डिफ्रेन्ट फ्रम द रेस्ट भनेको कुन छ भन्दाखेरि अपोजिटमा कुनैको छैन, सबै एङ्गल वाइज छ। यो चाहिँ 180 डिग्री छ 4 नम्बरको। काउन्ट द स्क्वायर भनेको 4 × 4 मा पर्फेक्ट स्क्वायर भनेको कतिवटा हुन्छन्, 1 2 3 4 1 2 3 4 मा पर्फेक्ट स्क्वायर 30वटा हुन्छन्। मिरर हेर्दाखेरि मिररको लागि हेरौँ। मिररको लागि यस्तो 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 अनि यस्तो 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 अनि यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो यस्तो। मिरर भनेको एकापट्टिबाट हेर्ने हो भनेपछि कस्तो आयो भन्दाखेरि माथि यस्तो माथि 0 भने 3 नम्बरको मिल्ने रहेछ। त्यो पछाडि चुज द फलोइङ चुजले रिसेम्बल टु द वाटर इमेज। वाटर इमेज भनेको 9 अहिलेसम्म मिलेको भनेको ए र 4 मा एउटा रहेछ। अब जेड पनि बी ठिक छ। 5 भनेको 5, एफ त्यता छ, एफ यतै फर्केको हुन्छ होइन। एफ पनि ठिक छ, ए पनि ठिक छ, 8 पनि ठिक छ, क्यू पनि ठिक छ, पी पनि ठिक छ भनेपछि 1को 4को भन्ने भयो। अनि 4 र 1मा चाहिँ के फरक छ, जेडमा फरक रहेछ। जेठै छ तर खासमा यस्तो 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 हुन्छ। ल ठिक छ। त्यस पछाडि सेलेक्ट द सुटेबल फ्रम द फोर फिगर भनेको छ भनेपछि क्रसको मुनि भनेपछि यसमा त हामीले पत्ता लागिहाल्यो। त्यसको सानोको सधैँ अपोजिट छ, जहाँ पनि सानोको अपोजिटै घटिरहेको हुन्छ भनेपछि सानोको अपोजिट नै राख्ने। सानोको अपोजिट सबैले सानोको अपोजिट राखेका छन्। त्यहाँ हेरौँ मुनि माथि मुनि माथि मुनि माथि, यहाँ चाहिँ माथि मुनि माथि हुने रहेछ। सानोको अपोजिट घट्यो भनेपछि माथि। अनि जहीँ पनि हेर्ने हो जहाँ सानो पोइन्टको उसमा भनेपछि सानो लाइन गर्थ्यो भने 2 नम्बर हुने रहेछ।
त्यस पछाडि यो फोल्ड गर्दाखेरि त 4 आउने भयो, थाहा भइहाल्यो। चुज द फलोइङ भनेपछि यो सबभन्दा सुरुमा 1 र 2 मात्र हुन्छ, 1 र 2 मात्रै। त्यस पछाडि विथ द फलोइङ डायग्राम रिलेसन विथ द लायन, डग र स्नेक भनेको केही नै रिलेसन छैन, 3टा छुट्टै छुट्टै गोलो हुने पऱ्यो। फर अ सिम्पली सपोर्टेड बिम इन विच द सेन्टर लोड द बेन्डिङ मोमेन्ट इज म्याक्सिमम एट सेन्टर हुने भयो, म्याक्सिमम एट सेन्टर। सिम्पली सपोर्टेड बिममा सेन्टर लोड म्याक्सिमम बेन्डिङ मोमेन्ट म्याक्सिमम। एन आर्च मे बी सब्जेक्टेड टु, आर्क भनेको चाहिँ के भन्छ, थ्रस्ट हुन्छ, सेयर फोर्स हुन्छ अनि बेन्डिङ मोमेन्ट हुन्छ। आर्क मे बी सब्जेक्टेड टु थ्रस्ट, सेयर फोर्स, बेन्डिङ मोमेन्ट। आर्क मे बी सब्जेक्टेड टु थ्रस्ट, सेयर फोर्स र बेन्डिङ मोमेन्ट हुन्छ। द ल विच स्टेट द्याट एन इलास्टिक लिमिट स्ट्रेन्थ प्रोड्युस प्रोपोर्सनल टु द स्ट्रेस प्रोड्युस इन इट्स भनेको हुक्स लले भन्छ। हुक्स ल द म्याक्सिमम रेजिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर बाई द वेल्ड अफ द प्लेट भनेको के हुने भयो, द म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट भनेको त्यसलाई लिस्ट डिस्टेन्ट भन्छ कि मोस्ट डिस्टेन्ट भन्छ कि एट आइदर इन्ड भन्छ कि सेन्ट्रली लोकेटेड भन्छ, त्यसलाई भन्छ मोस्ट डिस्टेन्ट भन्छ। द म्याक्सिमम रेजिस्टेन्स अगेन्स्ट द रोटेसन इज अफर्ड बाई द वेल्ड एट अ पोइन्ट इज मोस्ट डिस्टेन्ट। The cantilever beam of the rectangular cross section is subject to the isolated load at its free end. Isolated load भनेको पोइन्ट लोड चाहिँ फ्री एन्डमा लागेको छ भने इफ द विड्थ अफ द बिम इज डबल्ड, अब बीलाई चाहिँ डबल्ड गरियो भने द डिफ्लेक्सन एट द फ्री एन्ड विल बी चेन्ज इन द रेसियो अफ भनेको छ पोइन्ट लोड लाग्दाखेरि के हुन्छ हाम्रो एमपिएल स्क्वायर बाई 2EI हुन्छ होइन। अनि त्यस पछाडि बिडी क्युब बाई 12 हुन्छ, बिडी क्युब बाई 12 हुन्छ। अब बी चाहिँ कतिले बढ्यो, 2ले बढ्यो भनेपछि के हुने भयो त 1:2 हुने भयो रेसियो। जेनिथ पोइन्ट इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर साउथ अफ द अब्जर्भर। जेनिथ पोइन्ट भनेको चाहिँ सेलेस्टियल स्पेयरमा चाहिँ जेनिथ पोइन्ट भनेको साउथ अफ द अब्जर्भर। द जेनिथ इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर, द जेनिथ इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर साउथ अफ द अब्जर्भर। जेनिथ भनेको सेलेस्टियल अब्जर्भरको कतापट्टि हुन्छ भन्दाखेरि साउथ अफ द अब्जर्भर हुने रहेछ। यसको अलिकति एक्सप्लेनेसन हेरौँ है त। द जेनिथ इज द पोइन्ट सेलेस्टियल डिरेक्टली साउथ अफ द अब्जर्भर, साउथ अफ द अब्जर्भर। लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अन एक्युरेसी अफ द वर्कसँग हुन्छ, मेथड अफ सेटिङ आउट परपेन्डिकुलरसँग नि हुन्छ, स्केल अफ प्लटिङसँग नि हुन्छ। लिमिटिङ लेन्थ अफ एन अफसेट डज नट डिपेन्ड अन इन्डिफाइनाइट फिचर्स टु बी सर्भेडसँग चाहिँ डिपेन्ड गर्दैन, इन्डिफाइनाइट फिचर्स अफ सर्भेडसँग चाहिँ डिपेन्ड गर्दैन। द स्लोप करेक्सन फर द लेन्थ अफ 30 मिटर अलङ द gradient in 1 in 30 is slope correction. The slope correction for the length of 30 मिटर को लागि gradient 1 in 20 मा चाहिँ कति हुन्छ भन्दाखेरि फर्मुला छ हाम्रो 3.75 रहेछ। कसरी हो भन्दाखेरि एकछिन है त यसलाई हेरौँ। यसलाई हेर्दाखेरि के भन्दो रहेछ भने द स्लोप करेक्सन फर द लेन्थ अफ 30 मिटर अलङ द ग्रेडियन्ट भनेको अलङ द ग्रेडियन्ट 1 in 20 इज गिभन बाई फर्मुला हुने रहेछ हाम्रो के हुन्छ भने CS भनेको एच स्क्वायर बाई द स्लोप करेक्सन इज द डिफरेन्स बिट्विन द मेजर अफ द लेन्थ अलङ द स्लोप एल एन्ड द करेस्पोन्डिङ होरिजेन्टल डिस्टेन्स भनेको छ भनेपछि एन गिभन स्लोप लेन्थ एल एन्ड द भर्टिकल राइज भनेको एच छ। देन क्यालकुलेट CS स्लोप करेक्सन भनेको एच स्क्वायर बाई 2L छ। अब हाम्रो लेन्थ भनेको 30 छ, अब एच स्क्वायर भनेको चाहिँ ग्रेडियन्ट 1 in 20 क्यालकुलेट द सुरुमा एच क्यालकुलेट 1 in 20 बाई एल भनेको 1.5 मिटर भयो अनि CS भनेको 1.5 को स्क्वायर बाई 2L भयो। त्यस पछाडि CS भनेको 2.25 बाई 60 भयो भनेपछि कति भयो 2.25 बाई 60 भनेको 0.00375 भनेको 3.75 सेन्टिमिटर भयो।
The angle between the two plane mirror of the optical square is 45. The angle between the two plane mirror of the optical square 45 यो अस्ति पढेको दुईटा प्लेन मिरर बीचको एंगल भनेको the angle between the two plane mirror of the optical square is 45. The orientation of the plane table by solving the 2-point problem is only adapted when orientation of the plane table by solving the 2-point problem is only adapted when given point are inaccessible. Orientation of the plane table by solving the 2-point problem. 2-point problem चाहिँ दुईटा point चाहिँ inaccessible छ भने मात्र गरिन्छ. Saving the time in the main factor, better accuracy in main factor, none of the above, given 2 points are inaccessible छ भने. When the bubble of the level tube is level, remains central, line of sight is horizontal. कस्तो हुन्छ अरे when bubble of the level tube को बबल चाहिँ लेभल भयो भने अनि रिमेन सेन्ट्रलमा छ भने लाइन अफ साइट इज होरिजेन्टल. एक्सिस अफ द टेलिस्कोप इज होरिजेन्टल, लाइन अफ कोलम्नेसन इज होरिजेन्टल हैन, लाइन अफ स्ट्रेट साइट इज होरिजेन्टल हुन्छ. प्रोबेबल सिस्टमेटिक इरर इज प्रिसाइज लेभलिङ एन्ड रिकमेन्डेड बाई द इन्टरनेसनल जियोडेटिक एसोसिएसन शुड नट एक्सिड. प्रोबेबल सिस्टमेटिक इरर एन्ड प्रिसाइज लेभलिङ भनेको ±0.2 रुट अन्डर के. Probable systematic error in precise leveling भनेको ±0.2 रुट अन्डर kmm हुन्छ. Should not exceed where k is in kilometer. Granite is the type of plutonic. Granite भनेको plutonic rock हो. Granite is the type of plutonic rock. Granite is the type of plutonic rock हुन्छ. Which of the following is the natural defect occurring in timber भनेको छ ट्विस्ट हो कि स्प्लिट हो कि बो हो. सेक हो. SHAKES सेक भनेको चाहिँ नेचुरल डिफेक्ट अकर इन टिम्बर. नेचुरल डिफेक्ट अकर इन टिम्बर भनेको सेक. द क्वान्टिटी अफ द वाटर टु बी एडेड फर द हाइड्रेटिङ 100 kg अफ लाइम भनेको चाहिँ 32 लिटर. 100 kg लाइमलाई हाइड्रेट गर्न 32 लिटर पानी चाहिन्छ. द क्वान्टिटी अफ द वाटर टु बी एडेड फर हाइड्रेटिङ 100 kg लाइम इज इक्वल टु 32 लिटर. डिफिसियन्सी अफ द लाइम इन सिमेन्ट लिड्स टु क्विक सेटिङ अफ सिमेन्ट. सिमेन्टमा चाहिँ लाइमको डिफिसियन्सी भयो भने चाहिँ क्विक सेटिङ अफ सिमेन्ट हुने हुन्छ. अनसाउन्ड हुने होइन, डिसइन्टिग्रेसन हुने होइन, एक्सपान्सन अफ सिमेन्ट होइन, क्विक सेटिङ अफ सिमेन्ट. अ गुड क्वालिटी सुड नट अब्जर्भ मोर देन द पर्सेन्टेज अफ द वेन सोक भनेको चाहिँ 15% भन्दा बढी गर्नु हुँदैन. अ गुड क्वालिटी सुड नट एब्जर्भ मोर देन 15% अफ द वाटर वेन सोक्ड. When the carbon content less than 0.1 is called dead still. When the carbon content less than 0.1 still it is called dead still भन्दो रहेछ है त. हेरौँ यसको कुरो के रहेछ. द करेक्ट अप्सन भनेको डेड स्टिल भयो. स्टिल आर प्रिलिमिनरली क्लासिफाइड अन द बेस अफ देयर कार्बन कन्टेन्ट भनेको छ. डेड लेस देन 0.1 भनेको चाहिँ डेड स्टिल भन्छ. त्यस पछाडि माइल्ड भनेको 0.1 देखि 0.3 भनेको माइल्ड स्टिल भन्छ. मिडियम कार्बन भनेको 0.3 to 0.6 भनेको मिडियम कार्बन स्टिल. 0.3 to 0.6 मिडियम कार्बन स्टिल. हाई कार्बन स्टिल भनेको 0.6 to 1.5 भनेको हाई कार्बन स्टिल. 0.6 to 1.5 चाहिँ हाई कार्बन स्टिल भनेर भयो. भनेपछि 0.1 भन्दा कम भनेको डेड माइल्ड स्टिल अथवा डेड स्टिल भनेर भन्यो. द पर्सेन्टेज अफ द मोइस्चर कन्टेन्ट इन स्लरी फर द वेट प्रोसेसको लागि 35 देखि 50. द पर्सेन्टेज अफ द मोइस्चर कन्टेन्ट इन स्लरी फर द वेट प्रोसेस भनेको 35 देखि 50% हुन्छ. वाट इज द इनिसियल सेटिङ टाइम अफ द कङ्क्रिट. The time at which cement paste loses its plasticity. The time at which cement paste loses its elasticity. The time at which cement paste gain its plasticity. The time at which cement paste gain its elasticity. And the time at which cement paste loses its plasticity. Plasticity lose गरेपछि मात्र त्यसलाई भन्छ हामी इनिसियल सेटिङ टाइम अफ कङ्क्रिट. The concrete is placed in the cold weather will take more time to gain strength. चिसो ठाउँमा राख्यो भने more time to gain strength. Durability of the concrete is proportional to water cement ratio. Durability sand content-सँग हुँदैन, aggregate ratio-सँग हुँदैन, cement aggregate ratio-सँग हुँदैन, water cement ratio-सँग नै हुन्छ. Durability of the concrete proportional to harshness in the concrete is due to the excess of coarser particle. harshness भनेको चाहिँ क्रोसर पार्टिकल बढी भयो भने आउने गर्छ भनेको पानी मजाले नमिल्ने हो नि त. ड्यू टु द एक्सेस अफ क्लोजर पार्टिकल कोर्सर पार्टिकल. भोइड रेसियो इज द रेसियो अफ भोइड टु द
volume of solid. Porosity भनेको volume भयो total volume is independent to the total volume of the soil mass. Bulk unit weight चाहिँ डिपेन्ड गर्छ total volume of soil mass सँग. Dry unit weight पनि गर्छ, submerged पनि गर्छ. Unit weight of the solid is independent to the total volume of the soil mass. Unit weight of the solid is independent to the total volume of the soil mass. When the natural state of the cohesion soil is in the loosest form, its density index is equal to 0. Loosest form मा चाहिँ नेचुरल सोइल अफ द कोहेजनलेस सोइल चाहिँ भयो भने इट इज द लुजेस्ट फर्म छ भने डेन्सिटी भनेको 0 हुने रहेछ. डेन्सिटी इन्डेक्स भनेको 0 हुने रहेछ, आइपी. द रिलेसनसिप बिट्विन द एनए एन्ड एन इज के हुन्छ भन्दाखेरि एनए भनेको एक्चुअल पपुलेसन भनेको पपुलेसन इन्टु ए फ्याक्टर भनेको छ. यो ए फ्याक्टर भनेर चाहिँ हामीलाई भनेको छ. यसको रिलेसन पनि हेरिदिइहालौँ. वाट इज द रिलेसनसिप बिट्विन द एक्चुअल पपुलेसन सेम्पल साइज एक्सपेन्सन फ्याक्टर भनेको छ. भनेको के हुन्छ भने एनए एक्चुअल पपुलेसन इक्वल टु एन भनेको सेम्पल साइज इन्टु एक्सपेन्सन फ्याक्टर एई हुन्छ भनेर भन्न सकियो. त्यस पछाडि हामी लागौँ 78. सिप एनालाइसिस भनेको कोर्स ग्रेन सोइलको लागि हो. सिप एनालाइसिस इज मेन्ट फर कोर्स ग्रेन सोइलको लागि हो. द एङ्गल अफ इन्टरनल फ्रिक्सन इज युजली 0 to 5 हुन्छ है त. युजली द एङ्गल अफ इन्टरनल फ्रिक्सन क्लेको इन्टरनल फ्रिक्सन भनेको 0 to 5. द एङ्गल अफ इन्टरनल फ्रिक्सन अफ द क्ले युजली 0 to 5 हुन्छ. वाट इज द प्राइमरी गोल अफ द कन्स्ट्रक्सन म्यानेजमेन्ट? टु मिनिमाइज कस्ट हुनसक्छ, इन्स्योर टाइमली कम्प्लिसन हुनसक्छ, टु मेन्टेन क्वालिटी स्ट्यान्डर्ड हुनसक्छ. तिनटै हो है. द प्राइमरी गोल अफ द कन्स्ट्रक्सन भनेको चाहिँ कस्ट पनि मिनिमाइज गर्ने, टाइम पनि मिनिमाइज गर्ने अनि क्वालिटी पनि स्ट्यान्डर्ड गर्ने भनेको छ. विच डकुमेन्ट आउटलाइन द प्रोजेक्ट स्कोप, बजेट एन्ड स्केड्युल? केले गर्छ? प्रोजेक्ट चार्टरले गर्छ कि वर्क ब्रेकडाउन स्ट्रक्चर फिजिबिलिटी कि प्रोजेक्ट प्लानले? प्रोजेक्ट प्लानले चाहिँ प्रोजेक्टको स्कोप, बजेट र स्केड्युलको आउटलाइन गर्ने काम गर्छ प्रोजेक्ट प्लान डकुमेन्टले. पिक अफ द इन्करेक्ट स्टेटमेन्ट फ्रम द एक्टिभिटी अफ द प्रोजेक्ट डिनोटेड बाई द एरो टु द नेटवर्क. ठिक छ. द टेल अफ द एरो इन्डिकेट द स्टार्ट अफ द एक्टिभिटी. ठिक छ. द हेड अफ द एरो इन्डिकेट द इन्ड अफ द. ठिक छ. द एरो एडभान इज स्केल लेफ्ट टु राइट. स्केल लेफ्ट टु राइट हुन्छ, हुँदैन, फर्स्ट भइहाल्यो. माइलस्टोन चार्ट आर इन्भेन्टेड इन माइलस्टोन चार्ट आर इन्भेन्टेड इन कहिले इन्भेन्टेड भएको भन्दाखेरि 1940 हो यार. माइलस्टोन चार्ट डेभलप इन ट्रेडिसनल ग्रान्ड चार्ट वाज 1910 मा, अनि त्यहाँदेखि 1917 अनि माइलस्टोन चार्ट चाहिँ 1940 मा भएको हो. 1920 लेखेर चाहिँ 1940. फ्रेडरिक डब्लु टेलर इन्ट्रोड्युस द सिस्टम अफ वर्किङ एज अ फङ्सनल अर्गनाइजेसन. फ्रेडरिक डब्लु टेलरले चाहिँ फङ्सनल अर्गनाइजेसनको इन्ट्रोड्युस गरेको है त. फ्रेडरिक डब्लु टेलरले फङ्सनल अर्गनाइजेसन. माइलस्टोन चार्ट इज सो द इन्टरडिपेन्डेन्स अफ द भेरियस सब देखाउँछ, देखाउँदैन. डिफिट आर डिले अफ द देखाउँछ, देखाउँदैन. पोइन्ट आउट गोइङ द हेड अफ द स्केड्युल अफ द सब देखाउँछ, देखाउँदैन, के देखाउँदैन है. त्यसले बेला बेला एउटा एरो साइनले प्रोजेक्ट कति यो इम्पोर्टेन्ट भनेर देखाउँछ. द एक्सपेक्टेड टर्नओभर 2.5 सिमेन्ट कङ्क्रिट पर फ्लोर पर मेसन भनेको 7.5 मिटर स्क्वायर हुन्छ. 2.5 सेन्टिमिटर सिमेन्ट कङ्क्रिट पर मेसन पऱ्यो भने 7.5 स्क्वायर मिटर हुन्छ. द मेथड अफ इस्टिमेट कस्ट बेस्ड अन द हिस्टोरिकल डाटा फर द सिमिलर प्रोजेक्टको हिस्टोरिकल डाटा हेरेर गरिने मेथडलाई चाहिँ एनालोगस इस्टिमेटिङ भनिन्छ. द मेथड इस्टिमेटिङ द कस्ट बेस्ड अन द हिस्टोरिकल डाटा अफ सिमिलर प्रोजेक्ट एनालोगस इस्टिमेटिङ. द हाइट अफ द सिङ्क वास बेसिन भनेको 75 देखि 80 सेन्टिमिटर. द हाइट अफ द सिङ्क वास बेसिन 75 देखि 80 सेन्टिमिटर. द हाइट अफ द सिङ्क वास बेसिन 75 देखि 80 सेन्टिमिटर. ड्याम प्रुफ कोस्ट इज मेजर इन meter square meter. Dam proof cost is measured in square meter. Dam proof cost is measured in square meter. Dam proof cost is measured in square meters. त्यस पछाडि अर्को छ 90 नम्बरको. फर द 12 mm थिक सिमेन्ट प्लास्टरिङ 1:300 मिटर स्क्वायर न्यू ब्रिक वर्क द क्वान्टिटी अफ द सिमेन्ट रिक्वायर्ड भनेको छ. क्वान्टिटी अफ द सिमेन्ट चाहिँ कति चाहिन्छ भने चाहिँ यसरी छ. थिकनेस अफ प्लास्टर यसलाई यसरी सल्भ गरौँ.
सबैभन्दा सुरुमा के भन्दाखेरि थिकनेस अफ प्लास्टर भनेको 12 mm भनेको 0.012 मिटर, एरिया भनेको 100 मिटर स्क्वायर छ। मिक्स रेसियो सिमेन्ट र स्यान्डको 1:6 छ। त्यस पछाडि भोल्युम अफ द प्लास्टर भनेको कति हुने भयो, एरिया इन्टु त्यतिमा 1.2 मिटर कि वेट भोल्युम। अब यसमा 1.3 ले मल्टिप्लाई गरेर ड्राई भोल्युम निकाल्ने 1.596। टोटल पार्ट भनेको 7 छ, 7 लाई 2.228 गर्ने। अब त्यस पछाडि गिभन अप्सन भनेको चाहिँ 0.2477 छ। द टाइप अफ द ड्रइङ सो द 3 डाइमेन्सन भ्यू टु 2 डाइमेन्सनल सर्फेस। 3 डाइमेन्सनको ड्रइङलाई चाहिँ 2 डाइमेन्सनल सर्फेसमा 3 डाइमेन्सनको भ्यू देखाउने ड्रइङलाई आइसोमेट्रिक ड्रइङ भन्छ। द पार्ट अफ द ड्रइङ सो द 3 डाइमेन्सनल भ्यू अन द 2 डाइमेन्सनल सर्फेस भनेको आइसोमेट्रिक ड्रइङ। इन इन्जिनियरिङ ड्रइङ वाट डु सेन्टर लाइन इन्डिकेट। सेन्टर लाइनले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि सिमेट्री अफ द एक्सिस अबाउट विच पार्ट आर अलाइन्ड अर रोटेट। सिमेट्री अफ द एक्सिस अलाउट पाथ आर अलाइन्ड अर रोटेट। ए हुने भयो, ए मिल्छ। अरू नमिल्ने भनेको के हुने भयो, एज द्याट आर भिजिबल फ्रम अल भ्यूलाई सेन्टर लाइन भन्छ, भन्दैन। डाइमेन्सन द्याट आर निड टु मेजर केयरफुल्ली, त्यो पनि होइन। लाइन्स द्याट रिप्रेजेन्ट हिड एन्ड फिचर्स भन्ने, त्यो पनि होइन, किनकि हिड एन्ड फिचर्सले अरू पनि देखिन्छन्। वाट डु सेक्सन भ्यू प्रोभाइड द इन्जिनियर ड्रइङ भनेको इन्टरनल फिचर्सको लागि सेक्सन भ्यू प्रोभाइड गरिन्छ। त्यस पछाडि आयो विच लाइन टाइप रिप्रेजेन्ट द बााउन्ड्री बिट्विन द डिफ्रेन्ट मेटेरियल इन इन्जिनियरिङ ड्रइङ। boundary between the different material in engineering. Which line type represent the boundary between the different material in engineering drawing को boundary देखाउने continuous line ले है, boundary between the continuous line. What is payback period financial analysis? Payback period भनेको the time to recover the initial investment of the cash flow है त। the time taken to recover initial investment चाहिँ कति टाइम लाग्छ। the time required for the project completion लाई भन्दैन। the time before the profit are generated भन्दैन। the time to recover initial investment of the cash flow is called payback period भनेर भन्छ। इन इकोनोमिक एनालाइसिस वाट द डिस्काउन्ट रेट मिन। डिस्काउन्ट रेट भनेको रेट युज टु कन्भर्ट द फ्युचर क्यास इन्टु द प्रेजेन्ट भ्यालु। फ्युचर क्यासलाई अहिलेको भ्यालुमा निकाल्ने, प्रेजेन्ट भ्यालुमा निकाल्ने डिस्काउन्टेड रेट भन्छ। इन इकोनोमिक एनालाइसिस वाट द डिस्काउन्ट रेट रिप्रेजेन्ट द फ्युचर क्यास फ्लो इन्टु द प्रेजेन्ट भ्यालुमा देखाउनेलाई भन्छ। Which concept evaluate the profitability based on the future cash flow as compared to the initial investment cost? Net present value, return on investment, internal rate of return. Which concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost? Net present value, return on investment, internal rate of return भनेको तीनटै मेथड चाहिँ all of the above. Which concept evaluate the profitability based on the future cash flow as compared to the initial investment cost? Net present value, return on investment, internal rate of return, all of the above. For an international tender, how many days prior by submission of the deadline must be pre-bid conference be held? 15 days को लागि। For international tender को लागि how many days prior to the submission deadline must be pre-bid conference be held भनेको छ 15 days को लागि। What is the minimum validity period of the bid where the estimated cost exceed the IRS 100 million? 100 million भन्दा माथि छ भने त्यसको लागि 120 दिन हुन्छ। What is the minimum validity period for the bid where estimated cost exceed नेपाली रुपिस 100 million 1 करोड भन्दा माथिको होइन। 10 million भनेको 1 करोड हो भने 100 million भनेको 10 करोड। 10 करोड भन्दा माथिको लागि मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड चाहिँ 120 दिनको दिन्छ। इफ एन इन्जिनियर नेम इज रिमुभ फ्रम द रेजिस्टर ड्यू टु द भायोलेसन अफ द प्रोफेसनल कन्डक्ट हाउ लङ मस्ट दे वेट बिफोर रिएप्लाइङ द रेजिस्ट्रेसन भनेको छ। त्यसको नाम चाहिँ गयो भने चाहिँ भायोलेसन गरेर गयो भने चाहिँ कतिमा 1 वर्ष पछाडि मात्र के गर्न पाउँछ, रिएप्लाई गर्न पाउँछ। यसरी हामीले पानासे लोकसेवा सेट अन्तर्गतको 719 को सकायौँ।